हामीले ख्रिस्ट येशूलाई विश्वास गर्नै पर्ने कारण म तपाईँहरूलाई बताउन चाहन्छु कि मानिस जन्मिँदै पापमा जन्मेको हो। मान्छेले जन्मेर खराब गरेको कारणले गर्दा पापी बन्ने होइन। यस कारणले गर्दा जब हामी पापमा जन्मिन्छौँ हामी पापमा नै मर्छौँ र पापमा जन्मिएर मरेको कारणले गर्दा अथवा भनौँ पापमा जन्मेको कारणले गर्दा हामी जिउँदाखेरि पनि गलत नै काम गर्छौँ। संसारमा धेरैपल्ट हामीले अपराध गर्ने कुराहरू हामीले परमेश्वरको विरुद्धको कामहरू पापपूर्ण जीवनहरू जिएर अनि बाइबलले बताउँछ कि पापको ज्याला चाहिँ मृत्यु हो। सो यस कारणले गर्दा यदि यो पापबाट यदि हामीलाई बचाउने यदि कोही छ भनेदेखि ख्रिस्ट येशूको सिद्ध बलिदानद्वारा उहाँको रगतको बलिदानद्वारा र उहाँमा विश्वास गरेर हामी परमेश्वरको सन्तान भएर क्षमा पाएको व्यक्ति भएर पापबाट क्षमा पाएर चाहिँ परमेश्वरको परिवारको सदस्य भएर हामी मुक्ति पाउन सक्छौँ। सो ख्रिस्ट येशू एउटै मात्र बाटो हुनुहुन्छ र प्रभुले भन्नुभएको छ कि बाटो सत्य र जीवन म नै हो र यदि कोही पिता कहाँ जान इच्छा गर्छ भनेदेखि त्यसले मलाई विश्वास गर्दछ।